निर्वाचित गर्न पुग्यो। यहाँले आफूले जिम्मेवारी पाएको कुराहरूमा के कुराहरू राखिदिनुस् न सर। धन्यवाद सर, जय मङ्गुर। एकदमै राम्रोसँगले पहिला पनि हाम्रो राजा छिरिङज्यूको अध्यक्षतामा एकदमै राम्रो धेरै दुःख कष्ट सहेर पनि राम्रोसँगले सम्हालेर राखिदिनु भएको थियो। लगातारै हाम्रो बलिहाङ पर्व र 6औं अधिवेशनमा हामीले चाहिँ सर्वसम्मत पारित गऱ्यौँ हाम्रो कमल राईज्यूलाई चाहिँ अध्यक्षमा, लगायत हाम्रो सचिव भूमिराज्यू, कोषाध्यक्ष सबिना लिम्बुज्यू, पर्सा सचिव हाम्रो रेणुका मिस, लगायत म सहसचिवको कार्यभार निभाउँदैछु र अब पनि आउने दिनहरूमा पूर्व हाम्रो अध्यक्षको राजा छिरिङज्यू अध्यक्षको भूमिकामा जस्तै राम्रोसँगले हामीले अब पनि फलाउने फुलाउने साथमा साथ काँधमा काँध गरेर अघि बढ्ने बाचाको साथ हामीले पद पनि शपथ ग्रहण गरिसक्यो सर। र अब पनि आउने दिनहरूमा एकदमै राम्रो गर्नेछौँ भन्दै मेरो एक दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय मङ्गल।